नमस्कार दर्शकबिन, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो विशेष लाइभ विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक विकसित घटनाक्रमको बारेमा सही र सटीक विश्लेषण गर्दै आएका छौँ। विशेषतः आज पनि हामी पछिल्लो समयको राजनीतिक विकसित घटनाक्रमको बारेमा सही र सटीक विश्लेषण गर्दैछौँ र जसका निम्ति हामीसँग आज अतिथिको रूपमा नेकपा माओवादी केन्द्रका प्रभावशाली केन्द्रीय सदस्य, वरिष्ठ कानुन व्यवसाय अधिवक्ता र पूर्व न्यायाधिवक्ता महान्यायाधिवक्ता पनि आज हामीसँग हुनुहुन्छ। विशेष गरी उहाँसँग हामी यो पछिल्लो समय निर्वाचन आयोगमा देखिएको केही विवाद, निर्वाचन आयोगले नत्थी लगाउने काम यतिखेर दलहरूलाई गरेको छ, आचार संहिताको विषय, त्यसै गरी चाहिँ निर्वाचनमा उम्मेदवार बनाउने सवालमा महिला उम्मेद्वारलाई मात्रै छनौट गर्न पाउने, जुन प्रमुख या उपप्रमुखमा चाहिँ महिलालाई मात्रै एउटा दलले चाहिँ उम्मेद्वार बनाउन पाउने व्यवस्था गरेसँगै अन्य दलहरूले अब के गर्लान्, यस्तो बाध्यकारी प्रावधान यो कानुन या ऐनमा चाहिँ हुनसक्छ या सक्दैन, यसले निर्वाचन नगराउने अवस्था बन्न सक्ने अवस्था कति छ, यसले गठबन्धनलाई के नथी लाउन खोजेको हो। पछिल्लो समय निर्वाचन आयोग बडो विवादित बनेको छ, समग्र तपाईँहरूलाई थाहा छ, यतिखेर निर्वाचनको मिति नजिकैसँगै देशको ध्रुवीकरण, देशको राजनीति पनि ध्रुवीकरणको अवस्थामा छ। एकातिर महागठबन्धनको रूपमा चाहिँ पाँचदलीय गठबन्धन, त अर्कोतिर चाहिँ अर्को गठबन्धनको तयारीमा प्रतिपक्षी दल एमाले रहेको छ। समग्र विषयवस्तु र यस्तो परिस्थितिमा अब चुनावी एजेन्डा के हुनसक्छ, नेकपा माओवादी केन्द्रको चुनावी एजेन्डा यसपटक व्यवस्था परिवर्तन गरियो, अवस्था परिवर्तन गर्नका निम्ति नेकपा माओवादी केन्द्रलाई मतदान भन्ने जुन अभियान उहाँहरूले लिनुभएको छ यो कति सार्थक होला, यावत विषयमा आज कुराकानी गर्दैछौँ। र आजको यो विशेष अङ्कमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य मुक्ति प्रधान हामीसँग हुनुहुन्छ, उहाँलाई म वेलकम गर्न चाहन्छु। प्रधानजी नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? जस्तो यो निर्वाचन आयोगको हिजोको छलफल मा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो पार्टीको तर्फबाट, र त्यहाँ धेरै विषयहरू तपाईँले बुझ्नु पनि भयो होला। खास गरी निर्वाचन आयोगको भूमिका पछिल्लो समय बडो अलिकति शङ्कास्पद भन्ने कि विवादास्पद भन्ने कि ऊ अलि नै हस्तक्षेपकारी बनेको हो कि ठिकै हो, राम्रो गर्न खोजेको, उसले चाहिँ सुधार गर्न खोजेको, आचार संहिताको सवालमा दलहरूलाई कन्ट्रोल गर्ने सवालमा, मितव्ययी बनाउने सवालमा के हो खास निर्वाचन आयोगको भूमिका कस्तो लागिरहेको छ अहिले तपाईँलाई? निर्वाचन आयोगको भूमिका त्यति अब मलाई जहाँसम्म लाग्छ संस्थागत हुनुपर्छ भन्ने हामीले मान्यता राख्छौँ, तर कता कता उहाँहरूले कहिलेकाहीँ उहाँहरूको संस्थागत गर्ने एउटा जुन भूमिका र प्रयत्नमा उहाँहरू चुक्नुहुन्छ, टाइम टाइममा चुकेर आउनु भएको छ। र हिजोको छलफल जुन थियो, हामीलाई आचार संहितामा प्रतिबद्धता जनाउनको लागि हाम्रो पार्टीलाई बोलाएको थियो, सबै पार्टीलाई बोलाएको थियो र सबै हामी गएका थियौँ, र मुख्य दल, मुख्य राजनीतिक दलहरू भनौँ न, संसदमा प्रतिनिधित्व गर्ने दल र अरू सबै खालको सबै राजनीतिक दलहरू हामी उपस्थित थियौँ। उहाँले थोरै त्यो खासै त्यस्तो त्यहाँ धेरै विषय त होइन, तर आयोजक त निर्वाचन आयोग हो, निर्वाचन आयोगले विगतमा पनि त्यो काम गर्दै आएको थियो। योपल्ट अलिकति उहाँहरूले व्यवस्थित गर्नुपर्ने कुरो के थियो भने, आचार संहिता हामीले अब यो छ हाम्रो अस्तिदेखि वेबसाइटमा राखेका छौँ, के तपाईँहरूले प्रतिबद्धता जनाउनुहोस् भनेर चाहिँ चिठी लेखेर पठाए पनि भइहाल्थ्यो, र त्यहाँ पुगिसकेपछि पनि अलिकति उहाँहरूले देखाउने सहिष्णुतामा थोरै चाहिँ के छ भन्दाखेरि त्यहाँ गडबड भएकै हो। र जसो जहाँ पछि चाहिँ हाम्रो प्रमुख आयुक्तज्यूले नै त्यो त्यहाँको माहौललाई कन्ट्रोल गर्नुभयो, त्यसको लागि हामी उहाँलाई धन्यवाद पनि दिनुपर्छ, नत्र भनेदेखि त्यहाँ स्थिति अलिक गम्भीरै हुन्थ्यो। किन भन्दाखेरि उहाँहरू तयारीको साथ आउनु पर्थ्यो, र राजनीतिक दल भनेको के हो भन्ने कुरोलाई उहाँहरूले अलिकति हेका राख्नु भएन। उहाँहरूको प्रतिनिधि पात्र अब दिनेश थापाले होइन, उहाँहरूले अब अलिकति के म यहाँ अलिकति किनभने उहाँहरूले व्यक्त गरेका कुराहरू त्यहाँ अब किनभने राज्यको एउटा आधिकारिक ठाउँमा भएका कुरा यहाँ सार्वजनिक गर्न त्यति उपयुक्त पनि हुँदैन, तैपनि अलिकता पोलिटिकल पार्टी भनेको के हो भने उहाँहरू संवैधानिक निकायका प्रमुखहरू त हो, तर यही संविधान र यही कानुन अन्तर्गत चाहिँ उहाँहरू नियुक्ति भएको आफूले दावी गर्नुहुन्छ। अब तर चाहिँ के छ भन्दाखेरि त्यो विषयमा निर्वाचन आयोगका आयुक्तहरू यिनीहरू अहिले चुनावको मुखमा आएर उहाँहरूको वैधानिकताका प्रश्नमा हामीले कुरा उठाउनु बेकार हुन्छ होइन, उहाँहरूलाई त हामीले निष्पक्ष गरिदिउ नै भन्नु पऱ्यो अहिले। त्यस कारणले उहाँहरूले अलिकता कमसेकम चाहिँ के छ भने पोलिटिकल पार्टी, अब हाम्रो मल्टी पार्टी सिस्टम भएको देश, संविधान भएको देश, र संविधान फ्रेस संविधान जुन अब आइराखेका छ, संविधानले के भन्छ, कानुनले के भन्छ, हाम्रो जिम्मेवारी के हो, हाम्रो उत्तरदायी के हो, पारदर्शिताका ढङ्गले चाहिँ त्यहाँ राजनीतिक पार्टीहरूलाई कुन निर्वाचन आयोग एक्सन ओरिएन्टेड भइरहेको अवस्थामा राजनीतिक दलले सहयोग गर्ने कि उसको निर्णयका बर्खिलाफ जाने? होइन, सहयोग पनि गर्ने, गलत निर्णय भने बर्खिलाफमा पनि जाने। उहाँले गलत निर्णय गर्यो भने त हामीले मान्दैनौँ नि त। उहाँले जे अहिले आचार संहिता लाउने सवालमा ठिक हो कि गलत हो त भने आचार संहिता जुन उहाँले आचार संहिताको समग्रतामा हाम्रो केही त्यस्तो ऊ छैन, तर जहाँसम्म उहाँहरूले बिचबिचमा थाहै नदिकन निर्णयहरू गर्नुहुन्छ क्या, अब त्यो निर्णयहरू गर्दाखेरि उहाँले कतिपय कानुन मिचेको पनि देखिन्छ, कतिपय कानुनलाई अपमान र उल्लङ्घन गरेको पनि देखिन्छ,
र चाहिँ ठाडो उल्लङ्घन गरेका कानुन छ भने हामी फोनबाट अथवा हाम्रो पार्टीको तर्फबाट उहाँलाई सोध्छौँ, सुझाउँछौँ, सुझाव पनि दिन्छौँ। निर्वाचन आयोग आफैमा स्वचालित छ कि अरूबाट परिचालित छ, के लाग्छ तपाईँलाई? होइन, उहाँहरूलाई अलिकता चाहिँ आत्मविश्वासको कमी जस्तो मलाई लाग्छ। उहाँहरूले आत्मविश्वासका साथ काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको, कसैले पछाडिबाट बल पुर्याइदिएको जस्तो, त्यस्तो भन्न त अब एउटा संवैधानिक निकायको चाहिँ उसमा हामीले किन भन्ने र तर उहाँहरूले काम गर्दाखेरि चाहिँ अलिक स्वच्छ, स्वतन्त्र, निर्भीक र एउटा राज्यको चाहिँ एउटा चाहिँ प्रतिनिधिहरू चुन्ने चुनिने काममा कानुन र संविधान। उदाहरण मैले कहिले देख्छु भने जस्तो नेकपाको विभाजनको बेला या विवादको बेला उसले चाहिँ गर्नुपर्ने डिसिजन नगरिदिँदा अदालत पुग्दाखेरि परिस्थिति देशमा फरक आयो। गम्भीर उहाँहरूले त्यो काम त हामीलाई हामीले खड्गो ओलीजीलाई जुन कारवाही गरेर उहाँहरूलाई पार्टीबाट निष्कासन गरिसकेपछि हाम्रो मेजोरिटी थियो र उहाँहरूले ढिलाइ गरेकै कारणले गर्दाखेरि होइन हाम्रो मेजोरिटी हुँदाहुँदै हामीले कारवाही गर्दा गर्दै कारवाही कार्यान्वयन गर्न त्यहाँ विवरणहरू पेस गर्दा गर्दै उहाँहरूले जुन एक किसिमको चाहिँ कन्फ्युजनको स्थिति क्रिएट गर्नुपऱ्यो, अन्तत गएर कोर्टमा गएर चाहिँ त्यो ठोकिन गएर कोर्टले चाहिँ एउटा चाहिँ जुन एउटा निर्णय गर्यो जो मागै नभएको विषयमा हामीले त्यो हामी अब अदालतको फैसलालाई त मान्छौँ तर अदालतको फैसलामा चाहिँ हामीले चाहिँ के छ भनेदेखि असहमति जनाउन पाउँछौँ, मान्ने तर असहमति। अहिले पनि हाम्रो त्यही हो स्प्रिट, हामी अदालतले गरेका हरेक फैसलालाई हामी मान्छौँ तर के छ भने हामीले आफ्नो कुरा असहमतिका कुरा सार्वजनिक गर्छौँ, जनता अगाडि राख्छौँ र हामी आफै पनि हाम्रा कमिटी प्रणाली हुन्छ सबैमा अदालतको फैसला यो एङ्गलबाट चाहिँ हामी मान्न तयार। त्यही भएर भने निर्वाचन आयोग कति स्वच्छ निष्पक्ष कति निर्भीक रह्यो भन्ने कुरा त्यहाँ पनि देखिन्छ। अब मलाई कुरा गरौँ, जस्तो अहिले यो त भयो, अब आचार संहिताको विषय दलहरू पालना गर्नुपर्ने बाध्यता छ, कहिले पालना होला नहोला त्यसको अनुगमन फेरि निर्वाचन आयोगले गर्ला, त्यो समयले बताउला। अहिले निर्वाचन आयोगले एउटा पत्र जारी गरेको छ, त्यसको बुदा नम्बर 6 म यहाँलाई स्मरण गराउन चाहन्छु। मलाई थाहा छ महान्याधिवक्ताज्यू यहाँलाई, जस्तो अहिले स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्ष को पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलाको मनोनयनको व्यवस्था गर्ने, यो अलिकति कन्फ्युजन हो कि यो यसमा उहाँहरूले निर्वाचन ऐनमा र संविधानमा नभएको विषय लेख्नुभयो, यो 1000% के लाख प्रतिशत गल्ती गर्नुभएको छ उहाँहरूले। हामीले हिजो नै सरकार जनाइसकेका छौँ यो कुन कानुनको दफाले भन्छ, हामीले सम्मान गर्न के हो त महिलालाई अपमान गरे भने महिलाहरूलाई 33% हरेक निकायमा राज्यको निकायमा राख्नुपर्छ, हाम्रो पार्टीले त 35% राखेका छौँ हाम्रो विधानमा, त्यो विधान तिनलाई बुझाए पनि छौँ हामी त 33%वाला होइन 35% त्यस्तै परिआएछ भनेदेखि हाम्रो पार्टीले भोलि निर्णय गर्छन् भने हामी 51 पनि जान्छ, महिला जनसङ्ख्या 51 छ, त्यो त अग्रगामी हुनु पऱ्यो नि। उहाँहरूले जहाँसम्म कुनै पार्टीले सिङ्गल लड्ने पार्टीले सिङ्गल नलडिन्छ गठबन्धन भनेको त त्यो त मिल्ने कुराहरू हुन्छ, कुनमा राख्ने कुनमा नराख्ने भन्ने अन्डरस्ट्यान्डिङ विषय हो, तर पार्टीले चाहिँ महिला अनिवार्य एक्जिक्युटिभ जुन मेयर उपमेयर भनौँ अथवा तपाईँको गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष पाउने त एउटा हुन्छ नि गठबन्धनमा त ठ्याक्कै त्यो टार्गेट गरेर नियत उहाँहरूको सफा होला, परिणाम त के देखियो? उहाँहरू निर्वाचन आयोगले कानुनमा लेखेको कुरा राख्नु पऱ्यो, ऐनमा लेखेको संविधानमा लेखेको कुरो हुनु पऱ्यो, त्यो उहाँले नाजवाब हुनुभएको छ। अहिले हामीले त खोज्छौँ नि कुन कानुनले तपाईँलाई त्यो अधिकार दियो, उहाँलाई अधिकार छ कोठाभित्र बसेर यत्रो आयोगले गरेको निर्णय 16 गतेको चिठी है तपाईँले ध्यान दिनुहोला, 16 गते चिठी निर्णय चाहिँ उहाँले चाहिँ सार्वजनिक गर्नुभएको छ, त्यो चिठी त्यो सार्वजनिक गरेको चिठीमा चाहिँ बुदा नम्बर 6 कुन कानुन कुन संविधान र कुन ऐन अन्तर्गत उहाँहरूले त्यो अधिकार प्रयोग गर्नुभयो, उहाँहरूले अब सच्याउन खोजिराख्नु भएको छ, त्रुटि हुनसक्छ, त्रुटि भयो भन्न पाइन्छ तर नियत त त्यहाँ घुमिरहन्छ नि। गठबन्धन टार्गेट गरेर ल्याइएको त्यसो भए परिणाम त के हुन्छ? अब गठबन्धनमा माओवादी अहिलेको चाहिँ के छ भन्दाखेरि यस होइन समाजवादी माओवादी र काङ्ग्रेसको गठबन्धन त जगजाहिर छ नि, त्यो तलदेखि माथि अहिले भर्खर 22 सनको हाम्रो चुनावमा पनि हामीले प्र्याक्टिस गरेर देखाइदिएका छौँ। दलले उम्मेदवार बनाउँदा महिला बनाउनुहोस् ल, होइन महिला हुने दुइटैको महिला हुने पनि त ओहो, काङ्ग्रेसको पनि एउटा सिङ्गल हुन्छ, यसको पनि हुन्छ, समाजवादीले पनि गरिदिएको ठाउँमा महिला सिङ्गल पार्टी उठाउँ उपमेयर उठाउँछ कि त मेयर उठाउँछौँ भन्दा हामीले त तिनटै पार्टीले चाहिँ महिला राख्नु हुँदैन कुरा होइन भन्दाखेरि देशले महिलालाई होइन महिलालेलाई दिने कुरा हो, तर हाम्रो सिद्धान्त के भने समावेशी र समानुपातिक हाम्रो संविधानले अङ्गीकार गरेको। अनि अहिलेको संविधानमा पनि हामीले स्थानीय सरकार हेर्दाखेरि त प्रमुख उपप्रमुख मध्ये एउटा पद भाइटल पोस्ट त उहाँहरूले होइन, अहिले हाम्रो कानुन व्यवस्थामा पनि दलित महिला सदस्यमा चाहिँ के छ भनेदेखि अनिवार्यकै छ। अब पोहोर तपाईँलाई याद होला, पोहोर 100 भन्दा बढी सिट, लगभग 150 भन्दा बढी सिट खाली भयो क्या, अनिवार्य महिला दलित महिला भनेको छ, दलित महिला छैन नभएपछि त्यो सिट भ्याकुम भयो, यो कुरो सार्वजनिक छ। तैपनि अहिले चाहिँ के छ भने कानुन संशोधन गर्नुपर्ने कुरामा कानुन संशोधन गरेर चाहिँ त्यो गर्ने भन्दा अब भनौँ न अब त्यसलाई कसरी समायोजन कसरी मिलाउने भन्ने कुरो त सरकारको र पार्टीहरूको राजनीतिक पार्टीहरूको निर्वाचन आयोगको प्रमुख
निर्वाचन जो चाहिँ प्रमुख हुनुहुन्छ अहिलेको प्रमुख निर्वाचन आयुक्त गणेश थपलियाले आज गलत प्रयोजन र गलत नियतबाट तपाईँहरूलाई टार्गेट गरेर एमालेको इसारामा यो निर्णय गरेको हो त्यसो भए त्यसरी त भनिन हालौँ उहाँले ह्युमेन इरर हुनसक्छ तर अचम्मको हाम्रो के छ भन्दाखेरि पाँचजना आयुक्तहरू उहाँ त बसेर छलफल गरे पाँचजना आयुक्त होइन दिनेश थपलिया लगायतका आयुक्तहरू त चाहिँ के छ प्रमुख आयुक्त लगायतका आयुक्तहरू छ नि पाँचजनाको एकैचोटि इरर कसरी भयो बडो अचम्मको छ नि त्यसलाई त रिभ्यू गरिन्छ त्यहाँ चाहिँ के छ भने सेकेन्ड क्लास अफिसर सरहको चाहिँ के छ भने कानुन मन्त्रालयको चाहिँ के छ भने हाकिम हुनुहुन्छ त्यसरी चाहिँ हाम्रो मान्य अधिवक्ता कार्यालयको पनि के छ भने उहाँहरूलाई सोध्नु पऱ्यो कानुनमा छ कि छैन भनेर इमोसनल डिसिजन गर्ने होइन नि त्यो निकायमा बसेर होइन भोलि उहाँहरूले गर्यो भनेदेखि त जनताले नमान्न सक्छ राजनीतिक पार्टीले नमान्न सक्छ नि यो कुरो त उहाँले कानुन देखाएर नै मान्न लाउने हो कानुन देखाउनु पऱ्यो यो कानुनले तपाईँ बाध्यात्मक हुनुहुन्छ राजनीतिक पार्टीलाई भन्न सक्नु पऱ्यो नि तर उहाँ चाहिँ के छ अहिले यो इस्युमा नाजवाब हुनुहुन्छ त हामीले के भन्छौँ भने तपाईँहरूले गल्ती नगर्नुहोस् तपाईँहरूले गल्तीले कनै न कनै चाहिँ के छ भने हँसियाको टुप्पो नि कहीँ देखिन्छ नि त हँसियाको टुप्पोले आफैलाई देखाउँछ भने जस्तै आफ्नो परिचय त्यसरी गलत निर्णयबाट दिनु हुँदैन भन्ने त हाम्रो मान्यता हो नि नियत गलत हो त्यसो भए निर्वाचन आयोग अब उहाँहरूले जे भन्नुहुन्छ मानवीय त्रुटि भूलवश हो यो होइन हामीले त उहाँहरूलाई चाहिँ अप्सन दिने हो हाम्रो नियत खराब भएर भएको हो भन्दा पनि हामी मान्छौँ होइन हामी मानवीय त्रुटि हो भन्दा तर अचम्म त के छ त्यत्रा हाकिमहरू त्यत्रा आयुक्तहरू एकैचोटि ह्युमेन इरर हुनु त मिलेन नि त त्यो तर्कसङ्गत त्यो चित्त बुझ्दा अनुत्तरित कुराहरू गरेर हुन्छ उत्तरसहितको कुरा गर्नु पऱ्यो नि त्यस कारणले म के भन्न चाहन्छु उहाँहरूले सुधार गर्नुपर्छ आफ्नो पर्फर्मेन्स संवैधानिक निकायको प्रमुख भनेको त तपाईँ इलेक्सनको हुन्छ संसारमा हेर्नुहोस् दुईवटा कुराले चाहिँ तपाईँको चाहिँ एड्रेस गर्ने बित्तिकै कसैले बोल्न सक्दैन एउटा इलेक्सन कमिसन हो अन्तर्राष्ट्रिय ट्रम्पको र चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् जे बोल्यो त्यो मान्नु पऱ्यो अर्को कुरो तपाईँको के छ भने कोर्ट कोर्टले गरेको डिसिजनलाई कुनै संसारको कसैले पनि च्यालेन्ज गर्न सक्दैन ओली कमरेड त कस्तो चाहिँ होइन अहिले देख्नु नि त ओलीजी कहाँ हुनुहुन्छ नि त अहिले होइन कोर्टको डिसिजनलाई उहाँले चाहिँ बोल्न त अझै बोलिराख्नु भएको छ तर मानेर त जानु पऱ्यो नि त बालकोट हामीले चाहिँ के छ भने त्यस कारणले यी सम्मानित निकायहरू संविधानले परिकल्पना गरेको निकायहरूलाई उल्लङ्घन नगरौँ होला तपाईँहरूको भक्तिभाव कतै अथवा कतै चाहिँ के छ भने यसो नियुक्ति कसैबाट भयो होला त्यति भन्नु न होइन नियुक्तिमा त विवादै पऱ्यो सर्वोच्चमा मुद्दै छ अब हामीले भन्ने कुरै भएन नि होइन त्यही भनिरहनु भएको थियो नि त अघि नै अब अहिले चाहिँ के छ नियुक्ति गरेर एकजना सदस्य त अहिले चाहिँ के छ भने महाभियोगमै परेर बसिराख्नु भएको छ नि हो होइन र हो त तपाईँहरूले नै लगाउनु भएको छ होइन हामीले होइन नेताहरूले तपाईँको पार्टीले सांसद महोदयहरूले नै लगाउनु भएको हामीले त के लगाउने हामी त आन्दोलन पार्टीको नेतृत्वको हामी त होइन विरुद्ध होइन आन्दोलन संसद जवारालाई त घर हेर्नुहोस् हामी वकालत गरेको 40 वर्षभन्दा बढी भयो त्यही अदालतमा मैले तर त्यहाँ म यो एक जीवनमा वकालतको जीवनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्ध चाहिँ हामीले नारा लाउने जुन हामीलाई बाध्यतामा लगियो किन त भन्दाखेरि न्यायपालिकाको स्वतन्त्रताको पक्षमा हामी न्यायपालिकाको एउटा हामी अफिसर अफ द कोर्ट्स त्यो अदालतको चाहिँ वर्चस्व जगाउने हाम्रो पनि ड्युटी हो न्यायाधीशको मात्रै होइन न्यायाधीश आउँछन् जान्छन् आफ्नो अवधिश तर हामी त यहीँ चाहिँ आर्यगार्डमा गएको दिन मात्रै हामी जान्छौँ हामी त्यो एथराइज हामी चाहिँ अफिसर हौँ क्या त्यो कोर्टको त्यसलाई त्यसको त्यो कोर्ट रहेसम्म आम जनताले न्याय पाउँछु भनेर आश गर्छ नि कोर्टको चाहिँ के छ भने साक झार्ने कोर्टमा अनियमित काम गर्ने कोर्टको वर्चस्वलाई सिद्ध्याउने अनि कोर्टलाई चाहिँ तपाईँको एउटा फैसला लिने निकाय मात्रै बनाउने त्यसको विरुद्ध नै लडाइयौँ हामी यो त आम जनतामा के हो एउटा चाहिँ के छ भ्रम छर्न खोजियो वकिल समुदायमा हाम्रै कानुन व्यवसायी समुदायमा भ्रम छर्न खोजियो त्यो वाइहात हो त्यो आन्दोलन भनेर भनियो अनेक भनियो अन्तत चाहिँ हाम्रो चाहिँ मान्यज्यूहरूको कान अलिकता चाहिँ चङ्ख भयो र उहाँले चाहिँ महाभियोगको चाहिँ प्रस्ताव राख्नुभयो र अहिले हेरे महाभियोग इन्भेस्टिगेसनको स्थितिमा छ हामीले ए बाबा एउटा तपाईँ हामीले हेरौँ भन्दाखेरि मानव जातिले आफ्नो अस्तित्वको लागि लडिरहन्छ यो कुरामा कम्प्रोमाइज हुँदैन मानव जाति भनेको चाहे पार्टीका कार्यकर्ता होस् नेता होस् चाहे चाहिँ सर्वसाधारण भरिया होस् चाहे श्रमिक गिट्टी कुट्ने होस् ऊ लड्नै पर्छ हेर्नुहोस् लडेर मात्रै उसको आफ्नो अस्तित्व रहन्छ भन्ने कुरो नेपालमा साथसाथ लखन थापा जसरी महाभियोग ल्याइयो या उहाँलाई यो विवादपछि उहाँलाई यसरी उहाँलाई घर पुर्याइएको छ उहाँको मुद्दा अझै फैसला हुन बाँकी छ अर्थात् महाभियोग त टेस्ट गर्नै बाँकी छ आज न्यायालयको सुधारका निम्ति जुन तपाईँहरूले त्यहाँभित्र देखेको विथिति भ्रष्टाचार बढ्यो भित्र सेटिङ भयो विभिन्न आरोपहरू लागे प्रधान न्यायाधीश विरुद्ध महाभियोग ल्याइयो अब न्यायालय त एउटा परिस्थितिमा पुग्यो राज्यका अङ्गप्रति जनताको विश्वसनीयता के भयो तपाईँहरू या भनौँ अहिलेको सांसदहरूले लगाएको अभियोग पास भएको छैन यसलाई वार्की पार गर्नु पर्थ्यो किन अड्काएको यसले विश्वसनीयता के भयो अदालतको छवि कहाँ पुग्यो मलाई भन्नुहोस् त ल्याउनु ठिक थियो कि गलत थियो हरेक कुराको रिफ्रेसमेन्ट चाहिन्छ हो वस्तु आफैमा तपाईँको के छ भने सदा सदा तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो निर्विवाद रहँदा सक्दैन उनले रिफ्रेसमेन्ट भनेकै खराबलाई अलग गरेर असललाई चाहिँ लिने हो
हाम्रै शरीरमा रहेको अङ्ग त काट्नु पर्छ र अदालतको विकृति र विसङ्गति हरिकृष्ण कार्कीले दिएको रिपोर्ट त छ नि त हाम्रो अगाडि प्रमाण. उहाँले कहाँ कहाँ औल्याउनु भएको छ भने न्यायाधीश र वकिलमाथि नै औल्याउनु भएको छ. त्यस कारणले हामीले चाहिँ के छ भन्दाखेरि प्रधान न्यायाधीशलाई निरन्तर खबरदारी गऱ्यौँ, तपाईँले चाहिँ कस्टडी सुधार गर्नुहोस्, हेयरिङ सिस्टम सुधार गर्नुहोस्, तपाईँले न्यायाधीशलाई मुद्दा भागभन्डा लगाउने सुधार गर्नुहोस्, निष्पक्ष न्याय दिनुहोस्, कस्टडिस्टहरू सुधार गर्नुहोस्, कुन मुद्दा कुन प्राथमिकतामा राख्ने, कानुन र ऐनले तोकेको प्रक्रिया पुरा गर्नु. कहिले मान्यो त? कहिले मान्नु भएन. उहाँले नमानेपछि उहाँको रिमुभ, उहाँलाई हटाउने बाहेक हामीसँग विकल्पै थिएन. उहाँ अब हामीले म प्रधान न्यायाधीशलाई हटाएर मात्रै त्यहाँको समस्या समाधान हुन्छ भने तपाईँले जुन जिज्ञासा राख्नुभएको जस्तो लाग्यो मलाई होइन. हामी निरन्तर आन्दोलित हुन्छौँ. हाम्रो चाहिँ के छ भने नेपाल बार एसोसिएसन हाम्रो छात्र सङ्गठन हो, होल कानुन व्यवसायको हकित र नेपालको स्वतन्त्रताको लागि लड्ने सङ्गठन हो. आज मात्रै होइन, पञ्चायतकालदेखि बहुदल चाहिन्छ भन्ने राजनीतिक पार्टीले प्रतिबन्धित भयो भने हामीले बोलेको हो. गणतन्त्रको बारेमा हामीले बोलेको हो. समय कानुन व्यवसायहरूले राजनीति गरेर अदालतभित्र पनि बबन्डर, कानुन व्यवसायले कहिले, कानुन व्यवसायले आफ्नो पेसागत कुरामा राजनीति गर्दैन. तपाईँहरूले छाता ओढेको कुराहरू होइन, बाहिर खोल ओढेर तपाईँहरू जानु. हामीले न्यायपालिकाले हामीले जहिले पनि नागरिक स्वतन्त्रताको क्वेसन अहिले होइन, 7 सालदेखि उठाएर ल्यायो. बिपी कोइरालाको चाहिँ के छ भन्दाखेरि चाहिँ उनले जुन 7 सालको क्रान्तिपछि उमाथि चाहिँ राज्यभर निरन्तर रूपमा राजबन्दीहरूको हामी कानुन व्यवसाय, उनीहरूको आवाजलाई बुलन्द गराउन हामी चाहिँ संविधानको रक्षक हो, हामी कानुनको रक्षक हौ हामी, र चाहिँ के छ भने आम नेपाली जनताको चाहिँ के छ भन्दाखेरि अग्रगामी चेतनाको चाहिँ पनि रक्षक हौ हामी. कानुन व्यवसाय नेपालको कानुन व्यवसायको इतिहासमा विरलै, अरू अन्तर्राष्ट्रिय कानुन व्यवसायभन्दा पनि हामी अरू सङ्घर्षशील कानुन व्यवसाय सङ्गठन हो हाम्रो. त्यस कारणले हामी राणा विरोधी आन्दोलनमा पनि कानुन व्यवसाय लागे, मृत्युदण्डको सम्मानको सजाय पाएका छन् हेर्नुहोस् त्यो बेलामा. त्यसपछि चाहिँ पञ्चायतको विरुद्ध पनि अहिले पनि तपाईँले देख्नुहुन्छ, 7 सालको लडाइँ बन्दुक बोकेर हिँड्छु भन्नुहुन्छ उहाँले चाहिँ केशवप्रसाद भण्डारीजी त अहिले पनि हुनुहुन्छ, तपाईँ हामीले भेट्न सक्नुहुन्छ. र चाहिँ के छ भन्दाखेरि 7 सालपछिको निरन्तर राजा महेन्द्रको निरङ्कुशतादेखि लिएर अहिले चाहिँ के छ भन्दाखेरि निरन्तर पञ्चायती जुन निरङ्कुशताको विरुद्ध लडेर आएको सङ्गठन हो बार एसोसिएसन. तर बार एसोसिएसनको उम्मेदवार त कहिले प्रधानमन्त्री मन्त्री हुँदैन नि, हामी हाम्रै छात्र सङ्गठनमा हामी आफ्नो चाहिँ चुनाव आन्दोलनको जित हो किन, निरन्तर जित हामी त हारेकै छैन. चौलेन्द्र हटाउनु थियो, हटाउनु चौलेन्द्र मात्रै होइन, हामीले दलहरूले केपीलाई हटाउनु थियो, तपाईँहरूले चौलेन्द्र होइन, चौलेन्द्रलाई हटाएको होइन, प्रवृत्तिलाई, भ्रष्टाचारी प्रवृत्ति होइन, अनियमितता, अदालतभित्रको चाहिँ के छ भनेदेखि विसङ्गतिहरूलाई चाहिँ हामीले हटाएको हो नि. त्यसो भए आज अदालतमा व्यतिथि विसङ्गति सेटिङ छैन होइन, मैले हामी प्रारम्भ गरेका छौँ 100 मा 100 हामीले चाहिँ के दाबी गरेका छैनौँ, त्यहाँ अझै पनि व्यतिथिहरू हुनसक्छ. हरिकृष्ण कार्कीको रिपोर्ट अब कार्यान्वयन हामीले अदालत वकिलको विरुद्ध पनि हामीले चाहिँ त्यो कार्यान्वयन गरेर लान्छौँ, न्यायाधीशको समग्र न्यायपालिकाको. जनतालाई त सोध्छ अन्त अन्याय भयो भनेर, पुलिसले अन्याय गर्यो, अरू चाहिँ राजनीतिक पार्टीका निकायहरूले अन्याय गर्यो, स्थानीय निकायले चाहिँ अन्याय गर्यो, व्यक्ति व्यक्ति बिचमा न्याय र अन्याय भयो भनेर अदालतमा आउने, अदालतको हालत त्यो हो. त्यस कारणले बनाउनु भयो भन्छ नि मान्छेहरू, तपाईँ सर्वसाधारणमा के म्यासेज गयो त यो? सर्वसाधारणमा राम्रो म्यासेज गएको छ, हामीलाई बधाई, काम गर्ने मान्छेलाई चाहिँ ठेगान लाउन, उहाँ काम उहाँले के आत्मपूर्ति भएन भने उहाँले या सांसदहरूले गर्न काम त होइन, काम त चोलेन्द्रजीले जाहिर खाएपछि होइन, उहाँ चाहिँ पुनरावेदन, हामी कानुन व्यवसाय हुनुहुन्थ्यो, पुनरावेदन अदालतमा जानुभयो अनि आउनुभयो, उहाँ प्रधान न्यायाधीशसम्म राज्यले जिम्मा दियो, खुसीको कुरा हो. उहाँलाई प्रधान न्यायाधीश जस्तो गरिमामय पद, राज्यको एउटै पद, त्यसमा पनि चाहिँ के छ भने एक्जिक्युटिभ कार्यकारी शक्ति, प्रधानमन्त्रीले चाहिँ के छ भने गरेको गलतमा पनि उहाँले फैसला गर्नु जस्तै ओली. तपाईँहरू अदालतमा बढी नै हस्तक्षेपकारी भूमिका खेलेको, प्रतिपक्ष एमालेको आरोप छ, एमाले प्रति काउन्टर तपाईँको महाभियोग ल्याउन खोज्दै थियो, अन्य 4 जना जो संवैधानिक इजलासमा हुनुहुन्थ्यो तपाईँलाई यहाँ अवगत होला. तर पछि आएर सोच्यो कि यसका बाछिटाहरू त अन्त पनि पर्छ, भोलि त उहाँहरूका त कैयौँ निकायमा नियुक्तिहरू छन्, त्यसमा पनि पर्छ. हासियत नेकपा एमाले के अरे धमिलो पानीमा माछा मार्न खोजिया मात्रै हो, किन भन्दाखेरि उहाँहरूले जुन क्वेसन उठाउनु भयो त्यो क्वेसन न्यायपालिकाभित्रको प्रश्न एउटा पोलिटिकल पार्टीले उठाउन पाउँछ कि पाउँदैन भन्ने सन्दर्भमा भन्दा पनि 4 जना न्यायाधीशलाई जुन उहाँहरूले चाहिँ जुन कुरा भन्नुभयो अझै पनि हुन्छ, उनीहरू पनि त्यो के अरे उहाँलाई हराएको मुद्दा, अदालत भनेको हार्ने जित्ने कुरा हो नि, त्यो त के छ भन्दाखेरि न्यायाधीशहरूले कुनै मुद्दा जित्छ तर कति सोच्छ र कति ड्यु प्रोसेसबाट भएको भन्ने कुरो नै हेरिन्छ. मुद्दा हार्यो भने र त्यो 4 जना न्यायाधीशलाई महाभियोग लगाउने लगाएर हेर्नु नि त एकचोटि, हामीले च्यालेन्ज गरे हो नि, ल त ओली कमरेड तपाईँले महाभियोग लगाएर एकचोटि हेर्नुहोस् त, ती न्यायाधीशको पछिमा हामी सम्पूर्ण कानुन व्यवसाय. तपाईँ मान्नुहुन्छ प्रधानज्यू, जस्तो तपाईँ पार्टीको नेता पनि हो, पूर्व महान्यायाधिवक्ता पनि, वरिष्ठ अधिवक्ता पनि, कानुनसम्मत रूपमा कति तर्कसङ्गत होलान्, कति वितर्क पनि रहलान्,
तर पछिल्लो समय मुद्दा प्रभावित पार्न र मुद्दालाई केही किसिमले चाहिँ आफ्नो फेभरमा नआउने राजनीतिक दलको स्वार्थपूर्ति नहुँदा अहिलेको यो राजनीतिक परिवेशमा चाहिँ महाभियोग लगाएर अदालतलाई पेन्डुलम बनाउने र अदालतलाई एउटा हामीले क्राइसिस जस्तो कन्डिसनमा प्यारालाइज गर्ने काम गरेको हो कि त्यो त गलत हो जस्तो 14 सांसद माधव नेपालको सभामुखको विषय अन्य कयौँ मुद्दाहरू ठुला ठुला भ्रष्टाचारका काण्डमा अदालतले पेशी चढाउन खोज्दाखेरि यो विषयहरूलाई चाहिँ ठेगान लगाउनका निम्ति पनि गरिएको सुरुले गर्यो भन्ने कुरा यो राजनीतिक प्लस न्याय जुन छ नि ल एन्ड पोलिटिक्स भन्छौँ नि हामीले ल एन्ड पोलिटिक्सको चाहिँ अवधारणाबाट चाहिँ कोर्ट चाहिँ के छ भने जहिले पनि चाहिँ के छ भने पोलिटिक्सभन्दा माथि होइन जस्टिस भनेको कुनै पनि कुराको चाहिँ के छ भने पक्ष विपक्ष हुने उसले विथ इभिडेन्स अथवा प्रमाणको आधारमा चाहिँ के छ भने कानुन र संविधानको आधारमा कानुनको आधारमा चाहिँ के छ भन्दाखेरि एउटा जजले शपथ खाएर गएको हुन्छ र उसले न्याय सम्पादन गर्छ तर अहिले जुन के छ भन्दाखेरि माधव नेपालको केस अरू अमुक पार्टीको केसको कुराले चाहिँ अदालत अलमल गरेको होइन नि अध्यादेश पहिला कसले लिएर आएर पार्टी फुटाउन चाहिँ तम्सेको कोर आफू सडकमा पुगेपछि अनि चाहिँ संसदमा निरन्तर दुईचोटि विघटन गरेर चाहिँ एकाधिकार र चाहिँ तपाईँको लालफेत्ता शाही अनि चाहिँ के छ भने बादशाहको चाहिँ प्रवृत्ति प्रदर्शन गर्दै हिँड्ने मान्छे को हो सबैले चिनेको छ हामीले भन्नुपर्छ त्यसै त्यही परिवेशमा त्यही श्रृङ्खलामा त्यही श्रृङ्खलामा चाहिँ के छ भने पाँचजनामा चाहिँ मलाई मुद्दा हराउने चारजनाले पनि महाभियोग लगाउनुपर्छ भने उसको पर्सनल इन्ट्रेस्टमा महाभियोग लाग्छ हामी त समग्र राष्ट्रको इस्यु उठाएको छ हामी त न्यायपालिकाको स्वतन्त्रता यसको निष्पक्षतामा क्वेसन उठाएर नै चोलेन्द्रले हालेको अनि मलाई मुद्दा हरायो अनि त्यो हराउने चाहिँ चारजना चोलेन्द्र त गइगयो अर्को चारजनालाई पनि महाभियोग लगाएर हेरा देखायो हुन्थ्यो नि कस्तो हुन्छ तर आउनु सक्नु भएन तर अदालतमा राजनीति छिर्नु कस्तो राम्रो हो त होइन राजनीति छिरेकै छ छिर्यो नि किन कसरी छिर्छ सेटिङका कुराहरू आयो तपाईँहरूले मुद्दा अदालतमा अहिले पनि हेर्ने हो भने बाहिर पब्लिकली मान्छेले के भन्छन् भने अदालतमा राजनीतिकरण चाहिँ बढी नै भयो चाहे नियुक्तिको सवालमा त्यहाँ चाहे उहाँहरूका इन्ट्रेस्टभन्दा बाहिर गयो भने महाभियोग ल्याइदिने विगतमा पनि भएको छ आज मात्र हो ओली कमरेडको आफ्नो इन्ट्रेस्टको कुराहरू सबै न्यायिक हुने अनि अरू पार्टीहरूको विषय जस्तै सबै राजनीति हुने यो इन्टरप्रेट गरिरहेको छ नि जुन एउटा अमुक पार्टीले एउटा अमुक राजनीतिक पार्टीले अथवा विशेष तपाईँले चाहिँ छर्लङ्गै भने नि एमालेकै कुरा गरौँ एमालेकै कुरा गरौँ न उहाँको इन्टरप्रेसन चाहिँ के छ भन्दाखेरि कोर्टमा कुनै एउटा अमुक पार्टी जो एउटा अरू पार्टी सरहको पार्टीको जुन पहुँच उहाँले चाहिँ जुन स्थापित गर्न खोज्यो उहाँ हार्नु हो समग्र जनताको पहुँच हुनु पर्ने न्यायमा जनताको पहुँच होइन र हाम्रो त न्यायमा कुनै अमुक पार्टी र नेताको पहुँच भएर हुन्छ नत्र भने त्यो त निरङ्कुशताको घेरामा चाहिँ अदालत गयो भने महाभियोगपछि सर्वोच्च न्यायालय अन्य न्यायालयलाई नथिलाउने काम भयो कि सुधारका निम्ति चाहिँ एउटा कसै ढुङ्गा साबित भयो मैले यो त एउटा चाहिँ अभियान हो हाम्रो होइन यो अभियानमा अब भोलि अरू न्यायाधीशले पनि गलत गर्छ भने हामी उनीहरूको विरुद्ध पनि हामी चाहिँ के छ भने खबरदारी गर्छौँ यसलाई फैसला गर्ने कि यसलाई यतिकै लड्काएर उहाँको कार्यकाललाई उहाँ लड्काउने अनुसन्धान त हुनु पऱ्यो नि उहाँमाथि जुन बारिसनले 19 बुधा जुन दिएको छ र अहिले चाहिँ हाम्रो मान्ने हरूले चाहिँ जुन आरोपहरू उहाँ एउटा चार्जसिट उहाँको विरुद्ध छ होइन त्यो विषयमा चाहिँ उठाइएका प्रश्नमा चाहिँ उहाँलाई पनि बुझ्नु पर्यो एउटा समिति बनाएर 11 सदस्य समिति बनाएर अब अनुसन्धान हुन्छ नि त अनुसन्धान भएर चाहिँ के छ भन्दाखेरि महाभियोग जस्तो हेर्नुहोस् त अन्तर्राष्ट्रिय स्तरमा त ओहो जस्टिस जजलाई सुप्रिम जस्टिसलाई महाभियोग हाम्रो चाहिँ लोकतन्त्रको चाहिँ एउटा हाइट भनौँ न त्यो चाहिँ के छ भने जनताको क्यापेसिटीबाट चाहिँ हामीले गरेको हामीले जनताले हामीलाई समर्थन गरेका छौँ वकिल यो अदालतमा प्रधान न्यायाधीश नहुँदा कायम मुकायमबाट चलाउनुले के म्यासेज दिन्छ कायम मुकायम त एउटा परिआउने कुरा हो जस्तै अब हामीले 20 न्यायाधीशको हामीले परिकल्पना गरेका छौँ 19 न्यायाधीश चाहिँ करप्टेड भयो भने एकजनाले पनि त थाम्नु पऱ्यो नि अदालत होइन कोर्ट भनेको के हो त भने अभिभावक गार्जियन अफ पिपुल त्यो स्वच्छ निकाय हुनुपर्छ सहमति मन तपाईँको चेक एन्ड ब्यालेन्सको थ्योरी र मन्टेस्क्यूको थ्योरीदेखि आजसम्म संसारमा अदालत नभएको कुन देश छ ल भन्नु महाभियोगपछि अदालत सही ट्र्याकमा आयो बच्यो अदालत मेसेज तपाईँको के छ भने गलत काम गर्ने अदालतलाई चाहिँ खेलको मैदान बनाउने फुटबलको मैदान बनाउने त्यहाँ अनियमित काम गर्ने र त्यहाँ चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्ट गर्ने न्यायाधीशको हालत चाहिँ चोलेन्द्रको हुन्छ जसले राजनीति रङ्ग उहाँलाई हामी आउनु दिँदैन तपाईँलाई यो पनि भन्छौँ हाम्रो बारको डिसिजन छ चोलेन्द्र फर्किन्न ल त फर्काएर कसले फर्काएर फर्किँदैन महाभियोग पास भएन होइन फर्किन्न हामीले यही भन्छौँ अदालतमा ऊ प्रवेश गर्न एमाले मत दिएन होइन एमाले सोच्नुभयो एमालेलाई एउटा हामीले के सुझाव दिनु पऱ्यो भने गलत गलत मान्छेको सपोर्टमा हिँड्नु भएन क्या राजनीतिक पार्टी त ठिक छ अदालतको विषय भयो अब कुरा गरौँ चुनाव आयो हेर्नुहोस् ठिक छ तपाईँहरू पार्टीको नेता पनि हुनुहुन्छ चुनाव पनि लाग्यो गठबन्धन गर्नुभएको छ गठबन्धन स्वाभाविक लाग्छ कि लाग्दैन कहिलेकाहीँ नुन र चिनी मिक्स गर्यो भने के हुन्छ भनिन्छ क्या अनौठो किसिमको प्रश्न यहाँलाई नेपाल एउटा टाउको मूल्य तोक्ने एउटा टाउकोलाई चाहिँ गिरवी राखेर चाहिँ जनयुद्ध गरेको दुईवटा पात्र एउटा क्रान्तिको नायक एउटा चाहिँ प्रजातन्त्रका निम्ति चाहिँ जेल जीवन बिताएको
नुन र चिनी चाहिँ मिसाउँदा त्यो कति घुलित हुन्छ, त्यसको स्वाद के हुन्छ? अहिलेको गठबन्धन भने यही हो भनेर मैले प्रश्न गरेँ भने यो गठबन्धन कति स्वाभाविक, कति अस्वाभाविक, कति पाचन होला, कति यसले चाहिँ वोमिट गर्ला, के लाग्छ तपाईँलाई? अब तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो होइन, हो वास्तवमा 35 लाखको टाउको तपाईँकै अगाडि छ अहिले, तपाईँ पनि त्यसको एउटा 35 लाख, हाम्रो लिडरहरूको 50 लाख, मेरो 35 लाख, चौकी चौकीमा फोटो थियो, त्यो सर्व सबैलाई थाहा भएको विशेष हो। तर पोलिटिक्स भनेको कुरा के हुँदो रहेछ भने ग्राभिटीमा हामीले हेर्नु पर्दो रहेछ, गणत्वमा। आज केपी ओलीजीको त्यत्रो बहुमत, 2/3 लगभगको प्रधानमन्त्री र एउटा कम्युनिस्ट आन्दोलनबाट आएको, 14 वर्ष जेल बसेर निरन्तर दाबी गर्ने हाम्रा ओली कमरेडको, उहाँलाई नेपाली जनताले नेतृत्व समर्पण गरेको, पार्टीले गरेको, पार्टीका अन्य लिडरले पनि नेता बनाएको, उहाँको एउटा सोच चिन्तन र दृष्टिकोणहरूमा त्रुटि नभएको भए सायद चाहिँ के छ भने यो गठबन्धनको आवश्यकतै थिएन हामीलाई। हामी गठबन्धनमा दुइटै खुसी र पीडा दुइटैका साथ हामी गइरहेछौँ। खुसी पनि छ हामीलाई, पीडा पनि छ। खुसी यो अर्थमा छ कि हाम्रै गर्वबाट जन्मेको एउटा प्रवृत्तिलाई हामीले ठेगान लगाएछौँ। कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन हिजो छिपछिपे 7 सालपछि 6 सालमा कम्युनिस्ट पार्टी गठन भयो। आज चाहिँ हेर्नुहोस् 1949 भनौँ न, क्रान्ति सबल भएको चिन, 2300 वर्ष हाराहारी, हामी पनि त 100 वर्ष हाराहारी हो। हाम्रो हालत हेर्नुहोस् होइन, कम्युनिस्ट आन्दोलनकै मात्रै कुरा गर्दा हाम्रै गर्वबाट थुप्रै खालका चाहिँ केशरजङ रायमाझीदेखि लिएर ओली कमरेडसम्मका प्रवृत्तिहरू जन्मियो, जसले कम्युनिस्ट आन्दोलनलाई छेतपिछेत बनाउन गऱ्यो, हामीले उहाँलाई ठेगान लाउन अहिले सफल भएका छौँ। यो अर्थमा हामी खुसी छौँ। तर दुःख के हो त भन्दाखेरि, आखिरी चाहिँ के हो त भन्दाखेरि, हामी एउटा विश्व कम्युनिस्ट आन्दोलनको एउटा अनुयायी मान्छे, एउटा विचारै फरक होइन, कहाँ पुँजीवाद, कहाँ समाजवाद, हो होइन, कहाँ हाम्रो चाहिँ सिमिलर, 7 सालदेखि नै 6 सालमा हाम्रो कम्युनिस्ट पार्टी गठन भयो र चाहिँ के छ भने 19 अब चाहिँ प्रजा परिषदबाट विकास गरेर अब नै काङ्ग्रेस, नेपाली काङ्ग्रेस, ऊ हाम्रो चाहिँ वैचारिक राजनीतिक ढङ्गले हामी फरक धारकै हौँ। तर नेपालको एउटा विडम्बना भन्नुहुन्छ कि, नेपालको एउटा अचम्मको विषय नै, हाम्रो कमरेड पुष्पलाल जो हुनुहुन्थ्यो उहाँमाथि आरोप पनि लाग्यो, काङ्ग्रेस परस्त भन्ने गद्दारै भनियो होइन। आज उहाँ पनि ओली कमरेडले आफ्नो कार्यक्रमहरूमा पुष्पलालको फोटो राख्नुहुन्छ, किन राख्नुहुन्छ थाहा छैन। तर अहिले चाहिँ म हामीलाई के लाग्यो त भन्दाखेरि, नेपालको लोकतान्त्रिक आन्दोलन 7 साल यता के, हामी कहिले पनि चाहिँ सिङ्गल सिङ्गल जितेकै छैनौँ, राजासँग लड्यौँ, काङ्ग्रेससँग लड्यौँ, मिलेर 6 सालमा कम्युनिस्ट पार्टी लड्यौँ, त आखिर त 6 सालमै हो जित्यौँ। महेन्द्रसँग चाहिँ कम्युनिस्ट पार्टी र चाहिँ के छ काङ्ग्रेस लडे, महेन्द्रको त बिचमै चाहिँ अब उसको डेथ भयो, उसको छोरा महेन्द्रले 46 सालमा 46 परिवर्तन, 46 हामीसँगै वाम मोर्चा, संयुक्त राष्ट्रिय जनआन्दोलन र चाहिँ त्यसपछि चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेस मिलेर हामीले चाहिँ चाक्सीबारीमा हामी स्वयं चाहिँ प्रत्यक्ष हामी उठ्यौँ होइन, वकिल भइसकेका थियौँ, भाषण सुन्न गएर हामी देखायौँ गणेश मानजी, अब हाम्रो चाहिँ गिरिजाप्रसाद गएर उहाँहरू र इन्डियाबाट आएका नेताहरूले समेत चाहिँ होइन, सीताराम येचुरीदेखि लिएर चन्द्रशेखरले गरेको भाषण सुन्ने काम त यही हो नि होइन। हामी लय जितौँ र अन्तत बिचमा चाहिँ 47 साल यता नेपाली काङ्ग्रेसको एउटा ज्यादतिपूर्ण जुन दिमाग हो त्यसको विरुद्ध हामी लड्यौँ र जनयुद्ध पनि सुरु भयो। त्यसपछि पनि त आखिर चाहिँ जनयुद्धमा हामीले चाहिँ जनवादी हाम्रो गणतन्त्र नेपाल हामीले गठन गर्न हिँडेकै हौँ। हामीले चाहिँ के छ भन्दाखेरि, हामी अलि तल जनवादी गणतन्त्र नेपाल बनाउनुभन्दा अलि थोरै सङ्घीय लोकतान्त्रिक गणतन्त्र, राजा हाम्रो चाहिँ के छ भन्दाखेरि आधा सचियो भन्ने एमाले पनि, अनि नेपाली काङ्ग्रेस, राजा चाहिँ भने संवैधानिक राजतन्त्र भने पनि गणतन्त्रमा त आउनु पऱ्यो नि। यो नेपालको चाहिँ एउटा हिस्ट्री हो, पोलिटिकल हिस्ट्री र अहिले पनि के छ भन्दाखेरि, हाम्रो गर्वबाट यस्तो जबरजस्ती प्रवृत्ति, केपी शर्मा ओली जन्मियो जो अरू कसैलाई पनि के छ भन्दाखेरि उसले चाहिँ मान्छे पनि गन्दैन। हेर्नुहोस् नेपालको अरू राजनीतिक पार्टी चाहिँ के छ भनेदेखि, उनको हातमा जुन, उहाँ त क्विन्टल हो, तपाईँहरू त ढक हो नि त, एउटा किलोको ढक, उहाँहरूको अहमता त यही छ, होइन क्विन्टल त उहाँ आफूले नै सोचे, फर्सीले म जतिसुकै धार्नी छ भने पनि चेरीलाई जित्छ त होइन, फर्सी र तपाईँको चेरीको कति भ्यालु हुन्छ, फरक फरक भयो नि होइन। त्यस कारणले अहिले हामीले के छ भने, लोकतन्त्र बचाउनलाई, संविधान बचाउनलाई गठबन्धन आजको आवश्यकता हो, आवश्यकता अनिवार्य, किनभने यो प्रवृत्ति रहिरहन्जेलसम्म हाम्रो गठबन्धन, यो गठबन्धन भने केपी ओली विरुद्धको गठबन्धन हो, प्रवृत्तिको विरुद्ध, एमाले सिद्ध्याउने, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका दुश्मनहरू र विरोधीहरू र त्यसका विरुद्ध चाहिँ के छ भने, संविधानलाई ढोगेर संविधान जलाउनेहरूको विरुद्ध। हामीले गत निर्वाचनहरू दुईवटा, हामीले यो तपाईँहरूको उपनिर्वाचनहरू र त्यसै गरी चाहिँ हामीले राष्ट्रिय सभाको निर्वाचन जुन देख्यौँ नि,
त्यो हेर्दाखेरि तपाईँहरूको सम्पूर्ण तागत भने एमालेलाई चाहिँ निषेध गर्ने, एमालेलाई सिद्ध्याउने, उहाँको उपस्थिति नै, उहाँको ट्रेन र उपस्थितिको विरुद्ध हो, उहाँ व्यक्ति विरुद्ध के हो र अब ओली कमरेड त हामीले अध्यक्ष बनाएको, उहाँकै कमिटीको सदस्य हो म होइन, उहाँ अध्यक्ष, हामी सदस्य, केन्द्रीय सदस्य, हामीले चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्री यत्रो दिएको मान्छेले, मैले अघि पनि भने यसको आयु कति रहन्छ भन्ने कुरा हो, कुनै पनि विचारोपण भयो त्यसले चाहिँ फल के दिन्छ पछिको विषय भयो, तर त्यो रुख या त्यो बोट या त्यो हामीले लगाएको बिरुवा कति समय सस्टेनेबल हुन्छ, त्यसको जलमल कति लाग्ने, अहिलेको गठबन्धन बनेको अप्राकृतिक छ भनिएको छ, उहाँहरूले भन्नुभएको छ यो त गठजोड हो, यो भागभण्डाको, यो सत्ताका लिप्स भएको, यो त अवसरवादी गठबन्धन हो भनिएको छ, तर तपाईँहरूले भनिरहनु हामी प्रतिगमन विरुद्ध हो भनिरहनु भएको छ, यसको आयु कति लामो, किनभने अहिले पनि प्रचण्ड र शेरबहादुर देउवाले यो चुनावसम्म हो, चुनावसम्म मात्रै भनिरहनु भएको छ, तपाईँले सिनेरियोहरू झिकझ्याक देख्दै जानु भएको छ, हो ओली कमरेडले यो गठबन्धनको विरुद्ध चाहिँ उहाँले निरन्तर तिर सोझ्याउनु भएको छ, सचेत छौँ हाम्रो पार्टी र काङ्ग्रेस र चाहिँ जसपा के अरे हाम्रो समाजवादी अरू जसपा हाम्रो अहिले त गठबन्धन जो छ नि होइन पाँच दलीय सचेत छौँ, किन त भन्दाखेरि जबसम्म संविधानको खतरा चाहिँ न्यून हुँदैन, हाम्रो प्रतिस्पर्धा नेपाली काङ्ग्रेसको उद्देश्य र हाम्रो उद्देश्य फरक हुँदा हुँदै पनि देशमा शान्ति समृद्धि र समाजवादतिर पनि त हाम्रो विवाद छैन, शान्ति समृद्धि र समाजवाद यो कुरो तपाईँले माइन्ड नोट गर्नु होला, यसको विरुद्ध चाहिँ कोही जो कोही आउँछ भन्दाखेरि एउटा अतिवाद छ तपाईँले देखिराख्नु भएको छ, गणतन्त्रमा बसिया छ राजा चाहिन्छ, राजा चाहिन्छ भन्ने त्यो त भनिरहनु भएको छ त होइन लिङ्गदैन, अब अर्को होइन राजा चाहिन्छ, अब राजा कहाँ छ उहाँहरूलाई थाहा छैन, राजा त छँदै छैन, नेपालको राजाको इन्ड भइसकेको छ नि त होइन र, अब दुई चार दिनलाई ल्याएको कुनै राजा फेरि लिएर उहाँहरूले आउँछन् भन्दै अब उहाँहरूको कुरा हो, उहाँको पार्टीको, तर हामीले त बोल्न यो राज्य संरचनाले त बोल्न त दिया छ, हिजो त हामीले पञ्चायत पार्टी चुनावी परिणाम र नयाँ आउँदो सरकार, त्यसकारणले तपाईँले जुन भन्नुभयो नि गठबन्धनको आयुको कन्टेन्ट गर्नुभयो, गठबन्धनको आयु कहिलेसम्म हुन्छ जबसम्म संविधानमाथि खतरा छ, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक होइन र चाहिँ के छ भन्दाखेरि हाम्रो गणतन्त्र, यीमा खतराको सङ्केत हामीले महसुस गरौँ चाहिँ यो चाहिँ निरन्तर रहन्छ, यो भागभण्डाले कहीँ कतै टुटफुट हुने होइन, बाहिर आशंका के हो यो गठबन्धन टिक्दैन है धेरै दिन टिक्दैन भन्छन् मान्छेहरू, होइन गठबन्धन अहिले त के छ भन्दाखेरि अहिले चाहिँ के छ फुट्यो फुट्यो सबै नेपाली काङ्ग्रेसको र सबै नेपाली काङ्ग्रेसको र नेकपा माओवादी र समाजवादी यसको साथीहरूले के बुझिदिनु पऱ्यो त कार्यस्तर स्तरसम्म नै हाम्रा साथीहरूले के कुरो बुझिदिनु पऱ्यो त भन्दाखेरि यहाँ अलिअलि नेपाली काङ्ग्रेसभित्र पनि अलिक ट्याँटे टुटी चाहिँ के छ भन्दाखेरि गठबन्धन विरुद्ध भाषण गर्ने हामीले सुन्छौँ छन् उहाँहरूले के छ त भन्दाखेरि गठबन्धनको विरुद्ध शेरबहादुर देउवा विरुद्धको असन्तुष्ट मात्रै हो, उहाँले न्यू त खोज्नु पऱ्यो नि कहीँ न कहीँ एडजस्ट खोज्नु पऱ्यो किनभने गठबन्धन लिएको प्रधानमन्त्री त होइन तिमी, त्यस कारणले गर्दाखेरि गठबन्धनतिर चाहिँ बढी झुकाव राख्छौँ हामीले व्यवस्था गर्ने भन्ने खालको होला उहाँहरूको राजनीतिक कुरा हो र त्यस कारणले यतातिर चाहिँ के छ भन्दाखेरि हामी अग्रगमन समृद्धि शान्ति है र संसदको संस्थागत कार्यान्वयन संविधानको यी विषयहरू जो छ नि यी विषयहरूलाई चाहिँ खतरा छ भन्ने अवस्थासम्म हामी चाहिँ के छ भने गठबन्धनलाई चाहिँ अझ प्रभावकारी बनाएर लान्छ जब त्यो प्रवृत्तिको चाहिँ अन्त्य हुन्छ अनि हाम्रो विचारधारात्मक चाहिँ एउटा प्रतिस्पर्धा सुरु हुन्छ काङ्ग्रेस र कम्युनिस्टहरूको बिचको संसार पहिले चुनावी तालमेल या यो अङ्कगणित या अहिलेको जस्तो अहिले यथास्थितिमा जितेको ठाउँ एजिटिज गर्ने र केही एमाले जितेको ठाउँमा भागभण्डा गर्ने भन्ने त्यहाँ सिनेरियो दोस्रो तेस्रो हेरेर जाने अहिले अहिले गठबन्धनमा अब हाम्रो शीर्षस्थमाथि अब हाम्रो अध्यक्ष कमरेड लगायतका सिट बाँडफाँडले विवाद हुन्छ कि हुँदैन मात्रै बाँडफाँडमा त तपाईँ एउटै पार्टीमा त हुन्छ अन्त त्यहाँ चाहिँ तपाईँ विवाद नहोला भन्ने त छ तपाईँ कम्प्रोमाइज गर्न तयार हो कम्प्रोमाइज होइन हाम्रो पार्टीको फेरि हाम्रो मात्रै बिचको कुरा औकातको कुरा आउँछ हाम्रो मात्रै कुरा चाहिँ तपाईँहरूले भन्नु पर्छ संसदीय हैसियत अनुसार हामीले पाउनुपर्छ जस्तो उहाँहरूले भन्नु भएको छ स्थानीय तह अनुसार हेरेर जानुपर्छ त्यो अवस्था एउटै कुरा के हो भनेदेखि सम्मानजनक बाँडफाँड त्यसले के हुन्छ सम्मानजनक अगाडि राख्नु पऱ्यो कि बाँडफाँड मात्रै भयो नि त अब भद्रगोल हुन्छ सम्मानजनक बाँडफाँड अहिले चाहिँ के छ भन्दाखेरि यो तपाईँहरूको अंशभण्डमा धेरै विवाद होला जस्तो छैन कि सम्मानजनक सम्मानजनक बाँडफाँड कङ्ग्रेसभित्रको यो इतर समूहको विरोध छ नि जुन यसले चुनावमा उहाँहरूले सुल्ट्याउने कुरा हो हाम्रो पार्टीको हामीले सोच्छ अनि माओवादीले भोटै दिन सकिन्न माओवादीका हामीलाई विस्थापित गर्ने हिजो हाम्रा विरुद्ध टाउका गर्नेहरूलाई हामी चाहिँ भोट दिन्नौँ भने किन अभियान गर्दै हुनुहुन्छ सुन्नुहोस् न त्यो बहसमा हामीले छुट्टै अहिले बहस गर्ने समय छैन
माओवादीले टाउको काट्यो कि काङ्ग्रेसले टाउको काट्यो कि एमालेले काट्यो कि के गर्यो भने अहिले चाहिँ यो चुनावी उसमा र अहिले त्यो इन्ड भइसक्यो त्यो शान्ति प्रक्रियाको कुरा एक ढङ्गले त्यो सुल्टिसकेको विषय हामी उल्झाउन जरुरी छैन र जहाँसम्म चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसको र हाम्रो पार्टी हो अहिले अथवा समाजवादी पनि छ बिचमा होइन हामी पाँच दलीय जो गठबन्धन छ उहाँहरूको बिचमा सिट विभाजन गर्दा ऊ गर्दा किन भन्दाखेरि त्यहाँ आवश्यकता र उपस्थिति होइन कसको उपस्थिति हुँदा पनि माओवादीसँग उहाँहरूको चित्तै नबुझ्ने चितवन हेर्नुहोस् त यसपटक रडाको निर्णय बाबा हेर्नुहोस् ओली कमरेड हाम्रो प्रिय कमरेड होइन हाम्रो निसन्देह अध्यक्ष बनाएकोहरूले त कस्तो खालको एउटा चाहिँ रडाको जब पावरमा पुगेपछि उहाँले रूप यस्तो देखाउनु भयो अब यो त के छ भन्दाखेरि एउटा नेपाली काङ्ग्रेसको आवश्यकता हाम्रो पनि आवश्यकता र लोकतन्त्रको आवश्यकता गणतन्त्रको आवश्यकता संहिताको काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ तपाईँ इमान्दारीपूर्वक पार्टीले डिसिजन गरिन्छ कङ्ग्रेसमा रुखमा हाल्न सक्नुहुन्छ तपाईँ गठबन्धन छोडेर रुखमा अब मत माग्ने कङ्ग्रेसीलाई तपाईँलाई उदाहरण प्रधानजीले कङ्ग्रेसलाई उदाहरण देखाउनुहोस् डाक्टर खिमलाल देवकोटालाई हाल्यो कि हालेन काङ्ग्रेसले हाल्यो हामीले कि हालेन अहिले बारिसनमा हाल्यो कि हालेन हाल्यो होइन हाम्रो त्यो अहिले थाती छ कि काङ्ग्रेस माओवादी भन्ने कुरो चाहिँ के छ भने हाम्रो आइडेन्टिफिकेसनको कुरामा हाम्रो कुनै विभाग उहाँहरूले हामीलाई रेस्पेक्ट गर्ने हो हामीले उहाँलाई रेस्पेक्ट गर्ने हामी छुट्टै पार्टी हौँ निर्वाचन आयोगमा आधिकारिक दर्ता छ हाम्रो चुनावी मैदानमा जाँदा त्यसो भए मनमा चिसो लिएर गइन्न हामी गरी खुलस् त जति छलफल अहिले हुन्छ नि हाम्रो त्यसै नै उपस्थिति र आवश्यकता मलाई सानो पारेर म कङ्ग्रेसी भयो कि क्या रुखमा म दिउँ कि कसरी कङ्ग्रेसी हुन्छ हाम्रो हात कामेर यता भन्छ नि सूर्यमा ओली कमरेडकै कुरा अरूको उदाहरण दिनु पर्दैन उहाँले त मजाले भन्नुहुन्छ हामी कम्युनिस्ट जो कम्युनिस्टको विरुद्ध निरन्तर काम हो उहाँले हामी कम्युनिस्ट काङ्ग्रेसको पुच्छर समातेर गयो भनेर त्यो हाम्रा चाहिँ विभिन्न चाहिँ मलाई लागेको छ विभिन्न कार्यक्रममा जो अन्योन जो कम्युनिस्टप्रति अथाह आस्था भएका मान्छेहरूलाई दिग्भ्रमित गर्नको लागि जुन भनेको छ हामीले कम्युनिस्ट आन्दोलन र चाहिँ पुँजीवादी आन्दोलन अथवा चाहिँ नेपाली काङ्ग्रेसको जो आन्दोलन छ त्यो आन्दोलनको चाहिँ रेखा त हामीले चाहिँ के छ भन्दाखेरि प्रतिस्पर्धात्मक हो नि त शत्रुता होइन नि हाम्रो त त्यही भएर चाहिँ हामी सँगै पनि लड्न सक्छ त्यही मित्रत्वपूर्ण अहिलेदेखिको अभ्यास होइन हाम्रो सात सालदेखिको अभ्यास देशको राजनीति त एलायन्समा गइसक्यो गठबन्धन बनाउनु पर्ने दुई ध्रुवमा फैलिसकेको छ देखिन्छ अवस्था यता अर्को एलायन्स पनि बनाउँदै त्यो त होइन नि त्यो त भोलि तपाईँ कुन रूपमा आउँछ तपाईँले देख्नु भएन उहाँहरू त लागिसक्नु भयो त राप्रपासँग मिल्ने भनेर हो अब तपाईँले देखिहाल्नु भयो हिजो केशरचन्द्र रायमाझीले के भनेको थियो कम्युनिस्ट आन्दोलनमा राजाको अपरिवर्तनलाई चाहिँ उहाँले चाहिँ क्लास आज के हालत भयो त्यो कम्युनिस्ट छ अहिले कुनै छ तपाईँले चाहिँ हिजो केशरचन्द्रका अनुयायीहरू कोही बाँकी छ उहाँले सिधै चाहिँ लगेर चाहिँ के भनेदिनु अब दरबार अहिले छैन ठिक छ अब अहिले दरबार छैन तैपनि के छ भनेदेखि अग्रगामी हाम्रो चाहिँ आग्रह के हो भने केपी कमरेडलाई अथवा नेपालका एमालेका साथीहरूलाई के हो भने अग्रगमनतर्फ जाउँ कमसे काङ्ग्रेस जति पनि प्रगतिशील हुन नसक्ने कम्युनिस्ट हुन्छ उहाँले त अझ कतिसम्म भन्नुहुन्छ नि तपाईँहरू कम्युनिस्ट हो भने म कम्युनिस्ट होइन उहाँहरू कम्युनिस्ट भनेको त्यो साइन बोर्ड हो कम्युनिस्ट भनेको साइन बोर्ड मात्रै हो तपाईँहरूले यसपटक चुनावी एजेन्डा गठबन्धनमा जाँदै हुनुहुन्छ एजेन्डा कसको बोक्ने भन्ने विषय महत्त्वपूर्ण एजेन्डा हो किनभने जनतामा एजेन्डा लिएर जाने कि अनुहार लिएर जाने मुक्ति प्रधानको अनुहार लिएर जनताको बिचमा जाने कि हाम्रो बिचमा चाहिँ यो एजेन्डा हो एजेन्डा प्रतिबद्धता अहिले घोषणा पत्र हामीले भन्दैनौँ साझा बन्छ कि एकल एकल बन्छ हाम्रो चाहिँ के छ भन्दाखेरि प्रतिबद्धता आफ्नो अब गठबन्धनको पनि बन्छ हाम्रो पार्टीको पनि भन्छ त्यसले जनतालाई कन्भिन्स गर्छ कि डिभाइड गर्छ कसरी कन्भिन्स गर्छ कि जनतालाई कति बनाउँछ तपाईँलाई लोकतन्त्र चाहिन्छ कि चाहिँ जनताले चाहिँदैन भने एकजना उठाउनुहोस् लोकतन्त्र चाहिँदैन राजा चाहिन्छ त्यही राप्रपा हो त्यसको छायामा इभन कि ओली कमरेड लोकतन्त्र मलाई चाहिँदैन ल बोल्न लाउनुहोस् त सक्छ त्यस कारणले लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा सङ्घीयता र धर्मनिरपेक्षता समावेशी समानुपातिकको पक्षमा जुन हामीले एउटा स्ट्रक्चर ल्यायौँ त्यो माथिको उपरि संरचना समृद्ध नेपाल त्यही त गठबन्धन हुनुहुन्छ तपाईँहरू साझा एजेन्डा बनाएर जाने कि एकल एकल जस्तो अहिले माओवादी केन्द्रले यो देशमा परिवर्तन गर्यो आज संघीयता लोकतन्त्र यो संविधान सबैको समानुपातिक सबै तपाईँहरूले एजेन्डा लिनुभयो त्यसको नेतृत्व त प्रचण्ड हो नि त आज उहाँहरूले जति नेपाल कम्युनिस्ट पार्टीको हाम्रो शीर्षस्थ कमरेड नै उहाँ नै हो दलहरूको एउटा सहमतिको अन्डरस्ट्यान्डिङ उहाँले तिनै ताल उहाँले नै नेतृत्व गर्दै आउनु भएको छ नि होइन अब कुरा गरौँ अहिले तपाईँहरूले भन्नु भएको छ अवस्था व्यवस्था हामीले परिवर्तन गर्यौँ अबको भोट व्यवस्था अवस्था अवस्था परिवर्तन हामीलाई भोट दिनुहोस् भन्नु भएको छ यो एजेन्डालाई अन्य दलहरू गठबन्धनले कसरी स्वीकार्ने होइन उहाँहरूको पनि सारमा त्यही त हो नि प्रचण्ड हाम्रो अध्यक्ष कमरेड प्रचण्डले भावनात्मक रूपमा सबैको प्रतिनिधित्व गर्नुहुन्छ क्या इभन कि अहिले साँच्चीकै के छ भनेदेखि व्यवस्था परिवर्तन गऱ्यौँ होइन अवस्था भनेको के हुन्छ इन्क्लुडिङ
सामाजिक आर्थिक सामाजिक सामाजिक आर्थिक होइन विभिन्न खालका चाहिँ बेरोजगारदेखि लिएर अशिक्षा होइन स्वास्थ्य शिक्षा सबै क्षेत्रमा भएका जुन हामीले चाहिँ अभाव छ छटपटीहरू छ त्यसलाई चाहिँ किन खालि सिंहदरबारमा साइनबोर्ड गणतन्त्रको साइनबोर्ड टाँसेर त भएन संघीयताको साइनबोर्ड टाँसेर त भएन जनताले अनुभूति गर्नु पऱ्यो नि त्यो कुरालाई चाहिँ हाम्रो स्ट्रक्चर हाम्रो संविधानले चाहिँ किसिमले त्यस स्थानीय तहसम्म गऱ्यो अहिले त्यही स्थानीय तहको चुनाव भइरहेछ स्थानीय तहमा हामीले एक वर्ष पाँच वर्ष अभ्यास गऱ्यौँ त्यो पाँच वर्षको अभ्यासले चाहिँ हामीले चाहिँ स्थानीय तहलाई कस्तो बनाउने भन्ने कुरो थप परिमार्जन भएको छ स्थानीय तह भनेको चाहिँ के छ भने हिजोको जस्तो संयन्त्र अथवा हिजोको जस्तो चाहिँ के छ भने स्वायत्त भइने सरकार हो त्यो होइन त्यसमा स्थानीय तहले मात्रै ढोका ढोकामा जनताको चाहिँ सेवा गर्न सक्छ हाम्रो अरू इन्डियाको र नेपालको फरक छ हेर्नुहोस् अन्तको चाहिँ तपाईँको सङ्घीयता र अमेरिका र नेपालकै फरक छ हामीले फरक खालको सङ्घीयता अभ्यास भौगोलिक बनोट हाम्रो स्ट्रक्चर भयो इन्डियामा तपाईँको चाहिँ के छ भनेदेखि ग्राम पञ्चायतलाई त तपाईँको सङ्घीयताको भित्र उता डाइरेक्ट चाहिँ के छ चुनावमा लड्दाखेरि पनि तपाईँको पर्सनल अथवा स्वतन्त्र ढङ्गले लड्नुपर्छ कुनै दलबाट लड्न पाइँदैन नि त इन्डियामा ग्राम पञ्चायतमा उनको चाहिँ के छ भनेदेखि प्रदेश र माथि मात्रै हो होइन प्रदेश र चाहिँ तपाईँको स्टेट प्रोभिन्सी र स्टेट र सेन्टर तपाईँको फेडरल मात्रै हो नेपालको कन्टेक्स्टमा चाहिँ हामीले तेस्रो किन त भन्दाखेरि हामीले यो सङ्घीयताको माध्यमबाट सङ्घीयता हाम्रो साधन मात्रै हो हेर्नुहोस् सङ्घीयता हाम्रो साधन हो हाम्रो प्रणाली हो यो र यसको माध्यमबाट पावर सेयरिङ किनभने यो कुरा अलिकति बुझ्न हाम्रो नेपालको कन्टेक्स्टमा पोलिटिकल पार्टीका अथवा हामीले पावर डिसेन्ट्रलाइजेसन होइन के हाम्रो पावर डिभिजन हो स्टेटको पावर डिभिजन गरेका छौँ यो कन्स्टिट्युसनले त्यस कारणले त्यो एउटा पार्ट चाहिँ एउटा डिभिजन गरेको निकाय चाहिँ स्थानीय तह हो स्थानीय तहलाई सुदृढ बनाउन सक्यौँ र सेवामूलक बनाउन सक्यौँ अन्त्यमा धेरै फाइदाहरूभित्र अन्त्यमा यो अहिलेको चुनावबाट तपाईँहरूले भने जस्तै व्यवस्था परिवर्तन भयो जनताको अवस्था परिवर्तन भएन गर्नुपर्छ अब यो चुनावबाट त्यो इन्डेक्स त्यो सङ्केत त्यो परिस्थिति आउला त जनताको अवस्था परिवर्तन हुन्छ आउँछ हामीले वडा सम्मेलनदेखि राष्ट्रिय आठौँ राष्ट्रिय महाधिवेशनसम्म गऱ्यौँ हिजो तपाईँको चाहिँ के छ भन्दाखेरि हाम्रो नेकपा माओवादीको विभिन्न घटना परिघटनाहरू छ धेरै कुराहरू छन् तपाईँले देख्नु भएको छ कत्रा कत्रा नेताहरू कहाँ कहाँ पुगिरहेछन् अहिले चाहिँ उहाँहरू चाहिँ झ्यालबाट हेरिराखेका छ नेकपा माओवादीलाई ऊ आफै माओवादी दिन्छ कि उठ्छ अब होइन उहाँहरूले त अब उहाँहरूको मनको कुरो त हुँदैन नि त वस्तु भनेको त तपाईँ हाम्रो सोचले परिवर्तन होइन होइन वस्तु त हाम्रो दिमागले परिवर्तन हुने उहाँहरूको दिमाग उल्टो परेपछि परिवर्तन भन्दा पनि विकास भन्दाखेरि पनि उहाँहरूको नेगेटिभ जनताको दैनिकी जनजीविका र जनताको अवस्था परिवर्तनमा अब तपाईँहरूको राजनीति यात्रा हो हामी अब नेकपा माओवादी केन्द्रको नेतृत्वमा सबैको गठबन्धनमा यो देशको समृद्ध समाजवाद र जनताको जीवनको चाहिँ अधिकतम चाहिँ एउटा चाहिँ सम्मान हामी कायम गरेरै छोड्छौँ समय विचारकोलाई धन्यवाद दिन चाहन्छु दर्शकबिन यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य वरिष्ठ अधिवक्ता पूर्व न्यायाधिवक्ता महान्यायाधिवक्ता आज हामीसँग हुनुहुन्थ्यो मुक्ति प्रधान विशेष गरी यतिखेर निर्वाचन आयोगका कयौँ विषयवस्तुहरूमा अलिकति असन्तुष्टि जनाइएको छ अर्कोतिर चाहिँ पार्टीगत रूपमा चाहिँ गठबन्धन बनेको छ चुनाव मुखमै छ देश आर्थिक अवस्थाबाट अलिकति नाजुक अवस्थामा पुगिरहँदा देशको राजनीतिले साँच्चीकै व्यवस्था परिवर्तन गर्यो अब अवस्था परिवर्तन गर्न दलहरू प्रतिबद्ध होला नि त यिनै विषयमा कुराकानी गरौँ कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँग कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु नमस्कार धन्यवाद